नेकपा माओवादी केन्द्रले पार्टीबाट निष्कासन गरेर सांसद पद खोसिएका 4 जना मन्त्रीहरूको मन्त्री पद गुमे लगत्तै उनीहरूलाई फेरि प्रधानमन्त्री केपी ओलीले मन्त्रीमा नियुक्त गरेका छन्। त्यस लगत्तै राष्ट्रपतिद्वारा नवनियुक्त 4 जना मन्त्रीहरूलाई शपथ ग्रहण गराएकी छिन्। दल त्यागको कारण हाम्रा माननीय सांसदहरू 4 जनाको हिजो सदनमा उहाँहरू सांसद पदबाट हटाइएको सूचना जारी भए पश्चात मन्त्रीहरूको पनि पुनः फेरि पनि शपथ ग्रहण र नियुक्तिको प्रक्रिया सुरु गर्नुपर्ने भएको हुँदा राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त 4 जना मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएकी हुन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहका बीच संविधानको धारा 80 बमोजिम ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीमा टोपबहादुर रायमाझी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा लेखराज भट्ट, शहरी विकास मन्त्रीमा प्रभु शाह र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा गौरीशंकर चौधरीलाई शपथ ग्रहण गराएकी हुन्। नेकपा माओवादी केन्द्रले एमालेमा प्रवेश गरेका 4 जना मन्त्रीहरूलाई सांसद पदबाट पदमुक्त गरे लगत्तै उनीहरूको मन्त्री पद गुमेको थियो। मन्त्री पद गुमेको भोलिपल्ट नै प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा 4 जना मन्त्रीहरू पुनर्नियुक्ति भएका हुन्। नेपालको संविधान अनुसार उनीहरूको सांसद पद गुमे पनि उनीहरू 6 महिनासँग मन्त्री हुन पाउँछन्। त्यस 6 महिनाको बीचमा उनीहरू सांसद बने भने मन्त्री पद रहिरहन्छ भने सांसद बन्न नसकेमा मन्त्री पद स्वतः खारेज हुनेछ। त्यसबीच उनीहरूको सांसद पद अहिले खाली भएको छ। यससँगै नेपालको संसदमा नेकपा माओवादी केन्द्रका सांसदहरूका 4वटा सिट खाली भएका छन्, जसमा निर्वाचन आयोगले फेरि पुनः निर्वाचन गरेर सांसद छान्नेछ। सम्माननीय राष्ट्रपति श्री विद्या भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीजीको नेतृत्वमा मिति 2074 11/3 गते गठित मौजूदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 78 को उपधारा 1 बमोजिम सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा देहानुसार नियुक्ति गरी कार्यभार समेत तोक्नु भएको छ। मन्त्री टोपबहादुर रायमाझी ऊर्जा जलस्रोत प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति पनि 6 महिनासम्म मन्त्री हुन पाउने संवैधानिक व्यवस्था अनुसार नेकपा माओवादी केन्द्रबाट एमाले पार्टीमा प्रवेश गरेका यी नेताहरूलाई मन्त्रीमा पुनर्नियुक्ति दिएको हो। 6 महिनाभित्र उपचुनाव भइसक्नुपर्ने भएकोले टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरी त्यतिन्जेलसम्म मन्त्री हुन पाउँछन्। उपचुनावमा उनीहरूले एमालेबाट उम्मेद्वार बन्ने नबन्ने भने अहिलेसम्म निश्चित भइसकेको छैन। कि नेपाली कांग्रेसकै नेतृत्वमा नयाँ सरकार बनाउने भन्ने छ, त्यो निर्णयलाई कार्यान्वयन गर्नका निम्ति अर्थात् नयाँ सरकार बनाउनका निम्ति छलफल गरौं, तपाईहरुको धारणा के छ भनेर प्रस्ताव राख्नुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोजिरहेको नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस र जसपा बीच वार्ता भएको छ, जसमा जसपाले तत्काल ओलीको विकल्प नसोचेको बताएको खबर आएको छ। ओली सरकारले हाम्रो माग पूरा गर्दैछ, बन्दी रिहाईको प्रक्रिया सुरु भइसक्यो भनेर सो छलफलमा राजेन्द्र महतोले बताएको समाचार आएको छ। त उहाँले यो पनि भन्नुभयो कि सामान्यतया जुन सरकार भए पनि साँच्चै चुनाव गराउने हो भने त्यति फरक पर्ने स्थिति हुन थिएन होला, तर केपी ओली चाहिँ सर्वसत्तावादी भए, उनले राज्य सत्ता कब्जा गर्न खोज्दैछन्। पुलिस, सेना, कर्मचारी सारा अंगहरूलाई आफ्नो पार्टी र आफ्नो कमान्ड, व्यक्तिगत कमान्डमा चलाउन खोज्दैछन्। त्यसकारणले यसरी यस्तो सर्वसत्तावादी प्रधानमन्त्रीको हातबाट लोकतान्त्रिक चुनाव हुन सक्दैन। त्यो कोणबाट नै सोचेर हामीले नयाँ सरकार बनाउनुपर्छ भनेर भनेका हौं। त्यसैले नेपाली कांग्रेसको यो प्रस्तावमाथि तपाईहरुको सहयोगको अपेक्षा गर्दै धारणा बुझ्न चाहन्छु भनेर प्रस्ताव राख्नुभयो। त्यसपछि जसपाको तर्फबाट उहाँहरूले पहिलो पटक औपचारिक रूपमा नेपाली कांग्रेसले केपी को सरकारको विकल्पमा नयाँ सरकार बनाउने र त्यो पनि आफ्नो पार्टीको नेतृत्वमा बनाउने प्रस्ताव अगाडि सार्नुभयो। यो प्रस्ताव अगाडि सारिसकेको सन्दर्भमा हामीले छलफल गरेर निर्णय लिनुपर्छ। अहिलेसम्म हामीले सरकारको बारेमा हाम्रो पार्टीमा अर्थात् जसपा भित्र औपचारिक रूपमा छलफल गरेर कुनै निर्णय लिइसकेका छैनौं। अब हामीले छलफल गरेर निर्णय लिनै पर्ने स्थिति भयो।
यो औपचारिक प्रस्ताव आइसकेपछि त्यसैले छिट्टै हाम्रो पार्टीको छलफल गर्छौं र छलफलबाट निर्णय लिन्छौं भनेर भन्नुभयो र उहाँले आफ्नो केही चासो र सरकारहरू पनि अगाडि सार्नुभयो। अब यो विभिन्न आन्दोलनका मा चलेका मुद्दाहरू फिर्ता लिने वा बन्दीहरू रिहा गर्ने लगायतका विषयहरूमा पनि आफ्नो सरकार व्यक्त गर्नुभएको छ। बुढानीकण्ठ स्थित कांग्रेस सभापति देउबाको निवासमा भएको माओवादी केन्द्र र जसपाका नेतृत्व तहका अधिकारीहरूबीच भएको छलफलमा माओवादी केन्द्रले वर्तमान सरकारको विकल्प अपरिहार्य रहेको बताएको थियो भने शेरबहादुर देउबाले आफू प्रधानमन्त्री हुने प्रस्ताव अगाडि सारेका थिए, जसमा जसपाले तत्काल सहकार्यको सम्भावना नरहेको स्पष्ट पारेको खबर आएको छ। बैठक सकिएपछि जसपा अध्यक्ष महन्त ठाकुरले भनेका थिए, कांग्रेसले पहिलो पटक नयाँ सरकार बनाउने प्रस्ताव गर्यो, हामीले छलफल गर्छौं मात्रै भनेनौं, हाम्रो माग पूरा गर्न सरकार लागि परेको पनि जानकारी दिएका छौं। बैठकमा सहभागी भएका जसपाका नेता राजेन्द्र महतोले कांग्रेस नेतृत्वमा तत्काल सरकार बन्ने सम्भावना नरहेको बताएका थिए। उनका अनुसार कांग्रेस सभापति देउबाले आफ्नो पार्टीको निर्णय सुनाए पनि वैकल्पिक सरकार बन्ने सम्भावना नभएको बताइएको छ। कांग्रेस नेतृत्वको सरकार बनाउने बारे हाम्रो पार्टीमा छलफल भएको छैन, ओलीले हाम्रो माग पूरा गरेनन् भने मात्रै देउबाको बारेमा सोच्ने हो भनेर राजेन्द्र महतोले बताएको एक अनलाइनमा लेखिएको छ। बैठकमा सहभागी भएका नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले वैकल्पिक सरकार गठन बारेमा छलफल शुरू भएको भए पनि अहिलेसम्म निर्णय नभइसकेको बताएका छन्। कांग्रेसको प्रस्तावमा हामी सकारात्मक छौं, तर जसपाले छलफलका लागि समय मागेको उनले बताएका छन्। जसपाले निर्णय लिएपछि मात्रै थप विषय अगाडि बढ्ने नारायण काजी श्रेष्ठले बताएका छन्। त्यस्तै नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पनि आफ्नो पार्टीको प्रस्ताव राखिसकेको र नयाँ सरकार गठन हुने नहुने निर्णय जसपाको निर्णयपछि मात्रै सार्वजनिक हुने उनले बताएका छन्। बुढानीकण्ठमा भएको बैठकमा कांग्रेसका सभापति शेरबहादुर देउबासँगै वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि र विजय कुमार गच्छेदार अनि शशाङ्क कोइराला, पूर्णबहादुर खड्का र कृष्ण प्रसाद सिटौला सहभागी रहेका थिए। त्यस्तै माओवादी केन्द्रको तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल, प्रचण्ड, नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महरा सहभागी भएका थिए। त्यस्तै जसपाबाट महन्त ठाकुर, राजेन्द्र महतोसँगै उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई उपस्थित रहेका थिए। यसैबीच जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जसपा अरूसँग मागेर खाने कमजोर जातीय क्षेत्रीय शक्ति नभई सच्चा राष्ट्रिय शक्ति बन्ने धारणा राखेका छन्। सामाजिक सञ्जाल ट्विटरमा उनले लेखेका छन्, जसपाका पदाधिकारी बैठक सौहार्दपूर्ण र गम्भीर वातावरणमा शुरू भएको छ। उदीयमान वैकल्पिक शक्ति हुनुको नाताले जसपाले विद्यमान राष्ट्रिय राजनीतिक संकटको अग्रगामी समाधान निम्ति अग्रणी भूमिका खेल्नै पर्छ। जसपा अरूसँग मागेर खाने कमजोर जातीय क्षेत्रीय शक्ति होइन, सच्चा राष्ट्रिय शक्ति बन्नु छ भनेर बताएका छन्। उनले बैठकको तस्बिर शेयर गर्दै सामाजिक सञ्जाल ट्विटर मार्फत यी कुरा बताएका हुन्। यसअघि नेपाली कांग्रेसको चैत्र 20 गते बसेको बैठकले प्रधानमन्त्री ओलीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा नयाँ सरकार बनाउन अग्रसरता लिने निर्णय गरेको थियो। सो निर्णयको एक सातापछि मात्रै सभापति देउबाले सत्ता समीकरणको औपचारिक रूपमा प्रयास शुरू गरेका थिए। के कांग्रेस सभापति शेरबहादुर देउबाको नेतृत्वमा नयाँ सरकार अब गठन हुन सक्छ होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। हाम्रो पार्टीको तर्फबाट हामीले यो संविधानको स्पिरिटको विरुद्ध गएको, प्रतिनिधि सभालाई विघटन गरेको र सम्पूर्ण रूपले निरङ्कुश दिशातिर अगाडि बढ्न खोजेको र क्रियाकलाप गरिरहेको केपी ओलीको सरकारलाई हटाएर संविधानलाई रक्षा गर्न चाहने, लोकतन्त्रलाई रक्षा गर्न चाहने शक्तिहरूको सरकार बनाउनु आवश्यक छ भन्ने हामीले भन्दै आएका छौं। अहिले चाहिँ नेपाली कांग्रेसले औपचारिक रूपमा निर्णय गरेर त्यसो गरौँ न भनेर जो प्रस्ताव राखेको छ, यसलाई हामीले सकारात्मक रूपले लिएर स्वागत गर्छौं र जसपाले आफूले यसबारेमा छिटै निर्णय गर्ने भनेको हुनाले हामी छिटोभन्दा छिटो यो निर्णय होस् भन्ने चाहन्छौं भनेर भन्यौं र पछाडि छिट्टै जसपाले यसबारेमा आवश्यक छलफल र निर्णय गरेर पुनः 3 पार्टीको बैठक बस्ने गरी आजको बैठक समापन भयो। जस्तो माओवादी चाहिँ सकारात्मक हो कांग्रेसको नेतृत्वमा सरकार बनाउने कुरामा, जसपाको चाहिँ निर्णय बाँकी रह्यो। यो कुरा त प्रश्न नै छ। हामीले त खुला रहेर यसबारेमा पहिले नै प्रस्ताव गरेका थियौं। जसरी हुन्छ
अहिले केपी ओलीको सरकारको विकल्पमा नयाँ सरकार बन्नु पर्यो। त्यो नयाँ सरकारले संविधान र लोकतन्त्रको रक्षा गर्ने प्रतिबद्धतासहित अगाडि बढ्नुपर्छ। त्यस्तो सरकार बनाउनका निम्ति हामीले त प्रस्तावै गरेका समर्थन कायमै छ नि भने नि त हो। तपाईहरुले दिएको सरकारले दिएको समर्थनको विषयमा चाहिँ के भयो? यो बारेमा मिडियाका साथीहरूलाई पनि हामीले धेरै पटक भनिसकेका छौँ। राजनीतिक पार्टीका नेता मित्रहरूलाई पनि धेरै पटक भनिसकेका छौँ। पहिलो कुरो त हाम्रो संयुक्त सरकार चाहिँ पार्टी एकता हुनुभन्दा अगाडि आम निर्वाचनपछि भएको हो। त्यो बेलामा हामीले केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा समर्थन गर्छौं भनेर पत्र औपचारिक रूपमा दिएका थियौं। त्यो संयुक्त सरकार थियो जस बेलामा हाम्रो समर्थन थियो। त्यस पछाडि 75 जेठ 3 गते हाम्रो दुई पार्टीको एकता भयो र एकीकृत पार्टी बन्यो। त्यस पछाडि हामीले सम्बन्धित निर्वाचन आयोग र संसद सचिवालय हाम्रो पार्टी एकता भएको र एउटै पार्टी बनेको जानकारी दियौं। त्यसपछि यो सरकार अदालतले पनि व्याख्या गरेको र राष्ट्रपतिले पनि पत्रमा उल्लेख भएअनुसार 76-1 को सरकार बन्यो। 76-1 को सरकार बनिसकेपछि पछिल्लो अवस्थामा अदालतको यही फागुन 23 गतेको आदेशले हाम्रो पार्टीलाई विभाजित गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र बनायो। त्यस पछाडि हामीले यो सरकारलाई समर्थन गरेका छैनौं। हाम्रो समर्थन रहेको छैन। तर पनि अदालतले अहिले यो सरकारले त्यस अर्थमा संविधानको धारा 100 को उपधारा 2 अन्तर्गत 1 महिनाभित्र चैत्र 23 गते भित्र चाहिँ विश्वासको मत लिनुपर्ने थियो भन्ने हाम्रो भनाइ हो। त्यो नलिएरै अवैधानिक बन्यो भन्ने पनि हाम्रो तर्क थियो। तर अहिले अदालतले त्यसको बारेमा फेरि अर्को रिट कसरी कुन मार्फत त्यहाँ पेश भयो त्यो रिटमा चाहिँ दरपीठ गरेर त्यो चाहिँ अब लागू हुँदैन भनेको कारणले हामीले समर्थन नरहेको जानकारी त हामीले दिन्छौं। तर हाम्रो कुरा प्रश्न के छ भने राजनीतिक अन्योलको स्थिति देशमा कायम नरहोस्। त्यसैले दुईटा अवस्थामा एउटा हामी सकभर अहिले जसरी छलफल चलिराखेको छ केपी ओलीको सरकारको विकल्पमा नयाँ बहुमतको सरकार बनाउन चाहन्छौं। यो राजनीतिक पार्टीहरूको छलफल टुङ्गियोस्। यो बहुमतको सरकार सुनिश्चित भएपछि त्यो प्रक्रिया भन्दा अगाडि नै हामीले समर्थन नरहेको कुरा जानकारी गराउँछौं। 1 2 यदि कथम कदाचित यो बहुमतको सरकारको सुनिश्चितता भएन अब नहुने नै भयो भने पनि हामीले यो सरकारप्रति हाम्रो समर्थन रहेको छैन भनेर औपचारिक रूपमा जानकारी दिनुपर्दा जानकारी दिनेछौं। धन्यवाद।